सर हाम्रो यो रिभिजन फर्स्ट जस्तो तर कति कुराहरू नयाँ कुराहरू पनि छैन अब त्यही गरौँला सर अब फङ्सन भनेको होइन जस्तो हामीले सी प्रोग्रामिङ पढ्यो नि त फङ्सन भनेको होइन सर कुरा त एउटै हो है हामीले केही एउटा पर्टिकुलर एउटा म्यापिङ गर्ने त हो नि फङ्सन भनेको म्यापिङ अथवा ट्रान्सफर्मेसन त हो नि होइन त्यहाँ हेरेर सर फङ्सन अल्सो कल म्यापिङ सर सर हेरेर अल्सो कल म्यापिङ एन्ड ट्रान्सफर्मेसन छ नि होइन जस्तो मैले चाहिँ एउटा फङ्सन बनाएँ कस्तो फङ्सन बनाएँ भन्दाखेरि कुनै पनि पोजिटिभ नम्बरको चाहिँ फ्याक्टोरियल निकाली फङ्सन बनाएर त्यो सर सर हेलो सर ल सर हेलो हेलो के भयो सर म्युट हुनुहुन्छ हजुर सरले सुन्नु नै भएको छैन जस्तो ड्याङ्क ड्याङ्क पढाएको पढेछ खोइ हामीले के बुझ्ने त्यही भने लो म्युट हान्दैछ यार सर पुरै ल एक्लै पढाइरहेको छ यार बुढो त त्यो सर त एक्लै पढाएर ल What's going on? के पढाइ भइरा पढाइ भइरहेछ हुन त आज हाम्रो फर्स्ट डे होइन त्यो पनि ओए सरलाई कल हान्दैन अनि यार यो पनि पढाइसक्यो नि सरले हाम्रो आवाजै सुन्नु भएको छैन जस्तो छैन सर पुरा मग्न छन् यार त्यही भने आफै एक्लै पढिरहेको छ जस्तो छ यार कोही एकजना त्यहाँ प्रेजेन्टर छ भने चाहिँ प्रेजेन्ट गर न अनि सरले देखिन्छ कि गरे हो सबैले गरिरहेछौँ हामीले दोस्त चालिसै गर त ह्यान्ड पनि गरिरहेछौँ बोली पनि रहेछौँ होइन त्यहाँ तिमी स्क्रिन सेयर गर न एकचोटि सरले त्यसपछि नोटिस गरिदिन्छ कि प्रेजेन्टरले मात्रै गर्नु को हो प्रेजेन्टर गर ओए प्रतीक गर त गर प्रतीक ये क्या हो रहा है सरले अझै हेर्नु भएको छैन तिमी भएर नहेरेर अरूले गर त मैले स्टप गरेँ उ गर्नु पर्यो रिक्वेस्ट कन्ट्रोल गर्नु पर्यो त्यसलाई बनाइदिए गर न के हो के पारा यस्तोले सरको नि यो स्किल वाला सर हो क्या चिल पारामा गरे कि गरे सरलाई नि थाहा छैन त त्यही भने एकचोटि सबैजनाले काटेर अनि फेरि कलमा जोइन गरौँ न अनि हुन्छ ओए सरको फोन नम्बर रहेछ सरलाई कल हान्दैन फोन नम्बर रहेछ त उसमा के भन्छ प्रोफाइलमा 984169 ओए एकजनाले कल गराओ त गर्नु प्रतिकै सरलाई पर्सनली मेसेज गर्न मिल्छ त हैन पर्सनली मेसेज पनि हेर्दैन होला कल हान्दिए प्रतिकै यहाँ आउँछ नम्बर छ अन होल्डमा सरी जानुभयो सरले फोन पनि उठाउनु भएन त इज नट अभाइलेबल भन्छ अहिले सुनिरहेको छु अब हेर त सर हजुर अब सुनिरहेको छु नि सुन्या छ सर ल हाम्रो सर यो फर्स्ट च्याप्टरै सुरु गरेको छैन
ए ल म त्यही थाहा पाएँ अब त्यही गरौँला है हस् त। मैले त अब यो 3टा सेक्सन छ कन्फ्युज हुन्छ नि कहिलेकाहीँ यसलाई बन्द गरिदिउँ त्यसै होइन यसलाई बन्द गरिदिउँ उहाँले सुरु गर्यो है त सबैले त्यही भनिरहेको रहेछ है म कति चाहिँ बोलिरहेको थियौँ सर सरले सुन्नु भएन त्यही त मेरो माइकमा आवाज आएन कि त्यसपछि तिमीले कलिङ गरेपछि मात्र भयो कि यो के भएको ए ल ठिक छ केही हुँदैन अब यही हो नि त आज हाम्रो ल सेट थ्योरी पढौँ है त अब मैले ए र बीलाई चाहिँ पढाएर चाहिँ सीलाई चाहिँ अब यो ठ्याक्क उ गर्नु के अरे अब एउटा माइन्ड रिमाइन्डर राख्नु पर्ला आज त कन्फ्युजन हुने है हजुर ल ठिकै छ अब हामी डिस्क्रिट स्ट्रक्चरको हामीले योभन्दा अगाडि क्लासमा सरलाई सिलेबसलाई डिफाइन गरे होला हामीले होइन अब आज हामी चाहिँ फर्स्ट युनिट पढ्छौँ सेट थ्योरी भनेर अब यो सेट थ्योरी पनि अघि न जस्तो हामीले बेसिक कन्सेप्ट पढ्ने हो जस्तो योभन्दा हामीले सायद अगाडि होइन +2 तिर अथवा स्कुलतिर पनि कति कुराहरू चाहिँ पढेर त्यसै सायद हामीले यसमा 1-2टा कुरा मात्र नयाँ कुरा पढ्ने होला है अरू सबै कुराहरू चाहिँ हामीले जुन पहिला पढाएको छ त्यही कुराहरू चाहिँ पनि भइसकेको छ अब यहाँ हेर यो सेटलाई हामी डिफाइन गर्दाखेरि इट इज कलेक्सन अफ अब्जेक्ट भइहाल्यो होइन कलेक्सन अफ अब्जेक्ट भन्दा पनि 2टा टर्म यहाँ युज गरेको छ है एउटा भनेको चाहिँ अर्डर कलेक्सन भनेको छ होइन अर्डर कलेक्सन भनेको चाहिँ हामीले अब जस्तो मैले नम्बर राख्नु पऱ्यो भने जस्तो 2 6 4 राख्नु पऱ्यो भने 2 4 6 राख्यो भन्नु खोज्यो ओके एउटा अर्डरलाई डिफाइन गर भन्नु खोज्यो है अनि अर्को भनेको चाहिँ वेल डिफाइन भन्ने छ हेर त यो सेटमा चाहिँ हामीले डिफाइन सेट भनेको कलेक्सन अफ अब्जेक्ट त भयो होइन त्यसमा 2टा टर्मिनोलोजी के छ भन्दा एउटा भनेको चाहिँ अर्डर कलेक्सन भयो अर्को भनेको वेल डिफाइन भयो के वेल डिफाइन भनेको के हो भन्दाखेरि हामीले कुन अब्जेक्ट चाहिँ कुन सेटमा राख्ने भन्ने रुलहरू चाहिँ क्लियरली डिफाइन गर्नुपर्छ भन्नु खोज्यो कि जस्तो फर इक्जाम्पल हामीले 2टा सेट बनायो एउटा एनिमल एउटा प्लान्ट होइन अब बिरालोलाई कहाँ राख्ने एनिमललाई राख्ने प्लान्ट राख्ने होइन त्यो त क्लियरली डिफाइन छ नि त त्यो भनेको चाहिँ हाम्रो सेट भयो कि अब बिरालोलाई प्लान्टमा राख्ने कि एनिमल राख्ने कन्फ्युजन भयो हामी होइन त्यो सेटको रुल त्यस्तो बनाएको छ भने कि द्याट इज नट अ सेट के त्यसैले सेट मस्ट बी वेल डिफाइन भनेको द्याट इज होइन अ सेट इज वेल डिफाइन इफ वी क्यान टेल वेदर अ पर्टिकुलर अब्जेक्ट भनेको न्यू अब्जेक्ट इज एन इलिमेन्ट अफ द्याट सेट अर नट के क्या कुन इलिमेन्टलाई कुन सेटमा राख्ने भनेर चाहिँ हामी क्लियरली आइडेन्टिफाई गर्न सक्यो भने त्यो भनेको वेल डिफाइन्ड हो भन्नु खोज्छ है अब अर्को छ कन्भेन्सन हेर है मैले कन्भेन्सनलाई किन रेड कलर लगाएको भन्दाखेरि होइन यो कन्भेन्सन भन्ने टर्मले तिमीलाई कहिले पनि छोड्दैन कि सर हजुर यो लिङ्क एकचोटि सेयर गरिदिनु न गेस्टहरू आउन खोजिरहेछन् गेस्टहरू यो आइडी नबनेकोहरू लिङ्क चाहिँ एकचोटि च्याटमा पठाइदिनुहोस् न ल पका है त पका सर त्यो त सी ए को भयो होइन र सी को चाहिँ नि पठाउनु पर्ने यो 18 सेक्सन भयो जस्तै हो कि गेट लिङ्क टु च्यानल होइन तिमीहरू त धेरै बाटो रहेछ तिमीहरू सबै कुरा याद रहेछ मलाई यादै नै रहेछ कुराहरू प्रतिको सबैभन्दा बाटो हेर त आयो बाटो भन्दा नि चम्बु हो चम्बु ल हामी पढ्दै गरौँ है त अनि पछि सबै म रिपिट गरेर फेरि त्यही कैसा क्वेसन गऱ्यो भइहाल्यो मलाई नयाँ साथीहरूले यो कन्भेन्सन भनेको चाहिँ कस्तो भन्दाखेरि होइन जस्तो तिमीले प्रोग्रामिङ पढ्दाखेरि पनि भेरिएबलको नामहरू बनायो होला फङ्सनको नामहरू बनायो होला होइन अब जस्तो एउटा इक्जाम्पल हेर्नु है त यो कन्भेन्सनको केसमा है जस्तो मैले एउटा आइएनटी एबिसी भनेर बनाएँ फङ्सन होइन यो फङ्सनको काम चाहिँ के हो भन्दाखेरि मलाई कुनै पनि एउटा यसले चाहिँ फ्याक्टोरियल निकाल्छ सरी है फ्याक्टोरियल निकाल्छ होइन अब यहाँ केही कोडहरू छ सक्यो होइन मैले अब फोको निकाल्नु पऱ्यो भने एबिसी अनि फो गरेँ मैले होइन ल हेर अब यसको भ्यालु चाहिँ हाम्रो कति आउँछ 24 आएर होइन सपोज अब हाम्रो एन्सर त मिल्यो नि होइन मलाई अब त्यो फोकको फ्याक्टोरियल भ्यालु 24 एन्सर त करेगा तर अब मैले तिमीले यो ठुलो डकुमेन्टेसन मैले कसैलाई बनाएर दिएँ अरे होइन अब कसैले बनाएर दिएपछि के भयो भन्दाखेरि अब एबिसी भन्ने फङ्सनले के काम गर्छ भन्ने कुरा चाहिँ अब थाहा भएन कसैलाई नि होइन किन भन्दाखेरि नामै क्लियर छैन नि त होइन तर काम त गर्छ फेरि त्यसैले चाहिँ हाम्रो कन्भेन्सन के छ भन्दाखेरि प्रोग्रामिङ ल्याङ्ग्वेजको होइन कुनै पनि
भेरिएबलको अथवा फङ्सनको नाम दिँदा सकेसम्म मिनिङफुल देऊ भन्छ क्या। जस्तो मैले अब एबिसीको ठाउँमा के लेखेँ भन्दाखेरि गेट द फ्याक्टोरियल भनेसरी होइन लिएर अब गेट द फ्याक्टोरियल भने मैले होइन अब जसले पनि थाहा पाउँछ नि होइन यो फङ्सनको नाम हेर्ने बित्तिकै के थाहा पाउँछ भन्दाखेरि यो फङ्सनले चाहिँ कुनै पनि इन्टिजर नम्बरको चाहिँ फ्याक्टोरियल भ्यालु दिन्छ भने थाहा भयो सबैलाई होइन। त्यसैले अब फेरि हेर अर्को एउटा कन्भेन्सन के छ भन्दाखेरि इफ आर युजिङ द मल्टिपल वर्ड होइन हामीले कुनै पनि फङ्सनको नाम दिँदा मल्टिपल वर्ड युज गरेको छ भनेदेखि जहिले पनि के भन्छ भन्दाखेरि त्यो नयाँ वर्डको फर्स्ट लेटरलाई क्यापिटल बनाऊ भन्छ कि गेट द फ्याक्टोरियल। किन होला थाहा छ हेर त हामीले यो यसमा र यसमा के फरक छ हेर त कुरा त्यही हो। तर के फरक छ भन्दा हामीलाई यो भन्दा यो पढ्न सजिलो हुन्छ होइन यसलाई हामी रिडेबिलिटी प्रोपर्टी भन्छौँ कि यो भन्दा पनि हामीलाई यो पढ्न सजिलो हो नि गेट द फ्याक्टोरियल जस्तो पनि होइन। त्यसैले गर्दाखेरि यो हाम्रो कन्भेन्सनहरू हो कि होइन। त्यसैले कन्भेन्सन भनेको गर्नै पर्छ भन्ने कुरा होइन तर गऱ्यो भने धेरै राम्रो हुन्छ कि। त्यसैले सेटको कन्भेन्सन पनि के छ भन्दाखेरि हामीले कुनै पनि सेट डिफाइन गर्दाखेरि होइन सेटको नाम चाहिँ क्यापिटल लेटरमा लेख्छौँ र सेटभित्रको इलिमेन्टको नाम चाहिँ हामी केमा लेख्छौँ भन्दा स्मल लेटरमा लेख्छौँ होइन। जस्तो यहाँ त ठिक छ सेट अफ भावल भनेको भी भनेको क्यापिटल छ अनि त्यसको इलिमेन्ट भनेको स्मल लेटर छ होइन। यो भने हाम्रो कन्भेन्सन भयो ल यता रह्यो त। अब यहाँ दुईवटा सिम्बल छ होइन एउटा बिलोङ्स टुको अर्को डज नट बिलोङ्स टु भयो होइन। जस्तो एक केसमा हेर्ने भनेदेखि ए बिलोङ्स टु भी भयो होइन अब बी डज नट बिलोङ्स टु भी भयो यो भावल भयो होइन ई बिलोङ्स टु भी भयो अरू सी डज नट बिलोङ्स टु भी भयो होइन। त्यसैले कुनै पनि इलिमेन्ट एमा सेटमा पर्छ भने बिलोङ्स भयो पर्दैन भने डज नट बिलोङ्स टु भयो। अब हामीले सेटहरूको इलिमेन्टहरूलाई डिफाइन गर्दाखेरि हामीसँग तिनवटा वे छ मोस्टली युज हुने भनेको 1 र 2 भयो होइन। एउटा भनेको वेज अफ डिस्क्राइबिङ सेटहरूमा तिनवटा छ होइन। फर्स्ट भनेको लिस्टिङ। अब यो कतिखेर काम लाग्छ भन्दाखेरि यदि हाम्रो सेटमा त थोरै इलिमेन्टहरू छ कि अब तिमीलाई मैले चाहिँ के भने भन्दाखेरि अब सेकेन्ड सेमेस्टरको नाम लियो सेट बनाऊ भन्यो भने अब 90जना 120 जनाको लेख्न त गाह्रो हुन्छ होइन त्यस्तो केसमा गाह्रो भयो। तर मैले अब तिमीलाई फेरि 200,000 भन्दा कम इभेन नम्बरको सेट बनाऊ भने फेरि गाह्रो आउँदा किन कति हुन्छ त्यो होइन 500वटा हुन्छ। जस्तो अब मैले सेट अफ भावल भने जब 5वटा हुन्छ नि त होइन। त्यसैले यस्तो केसहरूमा चाहिँ हामी के लिस्टिङ गरिदिन्छौँ कि है भनेको सजिलो भने त्यस्तो थोरै इलिमेन्टको केसमा चाहिँ हामी यो वेबाट डिस्क्राइब गरिदिन्छौँ। सबभन्दा सजिलो भनेको त सेट बिल्डर नोटेसन भयो कि हाम्रो। जस्तो यसमा के छ हेर त एउटा ओ भन्ने सेट छ ओ भन्ने सेट भनेको ओ इज अ सेट अफ यक्स भयो सच द्याट होइन यो भनेको सच द्याट एक्स इज एन अड पोजिटिभ इन्टिजर लेस देन 100 होइन। मैले पनि तिम्रो क्लासलाई डिफाइन गर्नु पऱ्यो भने अब के भन्नु पऱ्यो यहाँ यो सबै एउटै हुन्छ। यहाँ के भन्नु पऱ्यो भन्दाखेरि यक्स इज अ स्टुडेन्ट होइन हु स्टडी सेकेन्ड सेमेस्टर भन्यो भने पुगिहाल्यो होइन। यसरी गर्ने नोटेसन भनेको सेट बिल्डर नोटेसन भयो। अब सरी अब थर्ड नम्बर भनेको गिभ अ भर्बल डिस्क्रिप्सन होइन यो भनेको त नेचुरल ल्याङ्ग्वेजमा दिने हो कि A is the set of all integers from 1 to 6 होइन। सो B is the set of all students who read in Patan campus होइन। यसरी पनि हामी एउटा भर्बल डिस्क्रिप्सन दिन मिल्छ भन्नु खोजे हो। सो दिज आर द वे फर डिस्क्राइबिङ द सेट भयो है। अब अर्को भनेको चाहिँ डाइमेन्सन भनेको कार्डिनलिटी है होइन लेन्थ भनौँ न कुनै पनि सेटको लेन्थ भनेको नि कार्डिनलिटी हो त्यसको डाइमेन्सन हो होइन। त्यसको नोटेसन भनेको यसको मोडुल लेख्छौँ हामी त्यो भनेको चाहिँ नम्बर अफ इलिमेन्ट विदिन द यस भयो कि। जस्तो फर इक्जाम्पल यहाँ हेर त 1 2 3 4 5 छ कि होइन सेट भी भन्ने सेटभित्र 5वटा इलिमेन्ट छ भनेको मिनिङ के भन्दाखेरि अब यसको सेट भनेको कति भयो भन्दाखेरि 5 भयो होइन डाइमेन्सन। त्यसरी कार्डिनलिटी भनेको चाहिँ त्यो सेटभित्र कतिवटा नम्बर छ त्यसको कार्डिनलिटी भनेको 5 के अरे त्यसको कार्डिनलिटी भनेको त्यो सेटभित्रको नम्बर अफ इलिमेन्ट भयो होइन। जस्तो यो भएर 6 8 9 3टा छ त्यसैले यसको कार्डिनलिटी 3 भयो है। अब सबसेट यसमा के छ भन्दा एउटा सबसेट छ अर्को प्रोपर सबसेट छ होइन सिम्बल पनि फरक छ हेर त एउटा यो भनेको चाहिँ तिम्रो सबसेट भयो होइन यो भनेको तिम्रो प्रोपर सबसेट भयो कि इक्वस। त्यसैले यहाँ यो तलको लाइन भनेको तिम्रो इक्वस टू हो नि त इक्वस टू पनि हुनसक्यो भने सबसेट भयो हुन सकेन भने प्रोपर सबसेट भयो क्या। त्यसैले यहाँ के सबसेटलाई डिफाइन गर्दा के हुन्छ भन्दाखेरि ए इज अ सबसेट अफ बी भयो क्या न। सपोज बी चाहिँ प्यारेन्ट भने मैले होइन अब ए चाहिँ चाइल्ड भने यसको ए चाहिँ बीको सबसेट हुँदा के हुनु पऱ्यो भन्दाखेरि ए को सबै इलिमेन्टहरू चाहिँ बीमा हुनैपर्छ कि। जस्तो फर इक्जाम्पल यहाँ हेर त ए 1 2 3 छ होइन अनि बीमा 1 2 3 4 छ होइन भनेको अब के हो ए को सबै इलिमेन्ट बीमा छ नि होइन त्यसैले ए भनेको बीको सबसेट भयो कि होइन। अब प्रोपर सबसेट भनेको चाहिँ कस्तो भन्दाखेरि होइन जस्तो मैले यो ए चाहिँ बीको प्रोपर सबसेट हुँदा चाहिँ बीमा एटलिस्ट एउटा इलिमेन्ट होइन एटलिस्ट एउटाभन्दा बढी पनि हुनसक्छ एटलिस्ट एउटा इलिमेन्ट चाहिँ बढी हुनुपर्छ भन्नु खोजेको कि। जस्तो हेर्नु त एमा 1 2 3 छ बीमा 1 2 3 4 छ
भनेपछि के हो भन्दाखेरि 4 त बढी छ नि हैन, त्यसैले हामी के भन्छौँ ए इज अ प्रोपर सबसेट अफ बी भन्छौँ सर हैन। सबसेट पनि हो प्रोपर सबसेट पनि हो। तर मैले यहाँ सपोज 4 लाई हटाइदिएँ यहाँबाट हेर त, हटायो भने के हुन्छ अब ए चाहिँ बी को सबसेट मात्र हुन्छ, प्रोपर सबसेट हुँदैन है। त्यसैले यो भनेको हाम्रो प्रोपर सबसेट र सबसेटमा इक्वल पनि हुन सक्छ तर प्रोपर सबसेट इक्वल हुन पाइँदैन हैन। एटलिस्ट एउटा एलिमेन्ट चाहिँ बढी हुनुपर्छ भन्नु खोज्यो हो। अब पावर सेट, पावर सेट भनेको चाहिँ हाम्रो पोसिबल सबसेटको सेट भनौँ न हैन। जस्तो हेर त ए मा 0 1 2 छ, अब ए को पोसिबल सबसेट भनेको इम्प्टी पनि हुन्छ हैन अनि आफै पनि हुन्छ है। आफू आफ्नै सबसेट हो नि त, जस्तो यहाँ हामीले गरेको छ नि त हैन। त्यसरी किन ए र बी त इक्वल हुन सक्छ नि सबसेटमा, नल पनि हुन सक्छ हैन, त्यो भयो। अनि अर्को हैन, अब 0 1 2 को पोसिबल सबसेट भनेको 0 भयो 1 भयो 2 भयो, 0 1 पनि भयो 0 2 भयो 1 2 पनि भयो हैन। त्यसरी यो भनेको चाहिँ यसको पावर सेट भयो हैन। अब यसको पावर सेटमा के हुन्छ भन्दाखेरि यदि कुनै पनि एलिमेन्टमा चाहिँ कुनै पनि सेटमा चाहिँ n वटा एलिमेन्ट छ भने हैन त्यसको पावर सेटमा 2 को पावर n हुन्छ के। जस्तो यहाँ के छ 3टा छ नि हैन, n भनेको 3 भयो। अब यसको पावर सेटमा 2 को पावर 3 भनेको 8 भयो हैन। 1 2 3 4 5 6 7 8 8 वटा एलिमेन्ट हुन्छ भन्नु खोज्यो है। त्यसैले n वटा एलिमेन्ट भएको सेटको पावर सेटमा चाहिँ 2 को पावर n वटा एलिमेन्ट हुन्छ भन्नु खोज्यो हो। अर्को कार्टेसियन, कार्टेसियन भनेको चाहिँ यहाँ पेयर पेयरमा डिफाइन गरिदिनु भयो के। जस्तो हामीसँग ए र बी सेट छ एउटा हैन, जस्तो हैन जस्तो ए र बी हामीसँग ए र बी चाहिँ हामीसँग सेट छ किन। अब ए र बी को कार्टेसियन प्रोडक्ट भनेको चाहिँ अब एउटा कुरा है, मैले सानो कुरा हेर यहाँ के छ लेखेको है, नेम आफ्टर रेन डेकार्ड लेखेको छ मैले हेर त है। मैले अगाडि बढी थ्योरी पनि त डिफाइन गर्ने एउटा म्याथमेटिसियन छ उसको नाम मैले बिर्सेँ हैन। तर मैले यहाँ चाहिँ म्याथमेटिसियन नराखे पनि हुन्छ। कार्टेसियन प्रोडक्टको लाई क्वाइन गर्ने म्याथमेटिसियन भनेको रेन डेकार्ड हो हैन। यो रेन डेकार्डको नाम चाहिँ मैले किन राखेँ भन्दा नराखे हुने, किन राखेँ भन्दाखेरि हामीले पछि पढ्नुपर्छ कि सायद 4th सेम 5th सेममा एउटा कग्निटिभ साइन्स भन्ने एउटा सब्जेक्ट छ हैन। कग्निटिभ साइन्स भनेको सब्जेक्ट चाहिँ पहिला कम्पलसरी थियो, अहिले इलेक्टिभ बनाएको छ कि है। अब यसमा चाहिँ रेन डेकार्डको बारेमा पढ्नुपर्छ, त्यसरी मैले सानो एउटा भूमिका बाँध्न खोजेँ कि यो रेन डेकार्ड भनेको एउटा म्याथमेटिसियन हो हैन। यो म्याथमेटिसियनले चाहिँ कस्तो कन्सेप्ट लिएर आएको छ भन्दाखेरि हाम्रो कम्प्युटर साइन्समा हैन। जस्तो मैले एउटा भने क्यान हैन, क्यान मेसिन बिट ह्युमन एउटा कुरा यो मैले हैन। अर्को भनेको क्यान मेसिन हैन एक्ट एज ह्युमन हैन। उसको मेन फोकस चाहिँ यसमा छ क्या। क्यान मेसिनले चाहिँ ह्युमन जस्तै एक्ट गर्छ सक्छ कि सक्दैन भनेर उसको मेन फोकस यसमा छ। त्यसैले उसले एउटा चाहिँ थ्योरी निकालेको, कस्तो थ्योरी निकालेको छ भन्दाखेरि माइन्ड बडी प्रब्लम भन्ने निकालेको छ। उसको थ्योरीको नाम चाहिँ माइन्ड बडी प्रब्लम हो क्या। त्यसो माइन्ड र बडी प्रब्लम भनेको चाहिँ उसले चाहिँ के भन्छ भन्दाखेरि यदि कुनै पनि मेसिनले ह्युमन जस्तै एक्ट गर्नु पर्यो भन्दाखेरि त्यो मेसिनमा चाहिँ ह्युमनको माइन्डलाई सिमुलेसन गर्नुपर्छ भन्छ कि। किन भन्दाखेरि माइन्ड बडी प्रब्लम उसले के लेखेको छ भन्दाखेरि माइन्ड इज मोर पावरफुल देन बडी भन्छ कि। त्यसैले उसले के लेखेको छ भन्दाखेरि आई थिङ्क देयरफोर आई ए भनेर उसले भन्छ क्या। भनेपछि उसको मेन फोकस चाहिँ माइन्डमा छ क्या, थिङ्क भनेको। त्यसैले मेरो बडी छ तर मैले थिङ्क गर्न सकिरहेको छैन भनेपछि म ह्युमन होइन भन्छ उसले क्या। तर मेरो बडी छैन बट त्यो मेरो माइन्डले स्टिल चाहिँ काम गरिरहेछ भन्छ भने उसले के भन्छ आइएम स्टिल ह्युमन भन्छ कि उसले। त्यसैले उसको माइन्डले उसले चाहिँ बडीलाई 100% माइन्डले चाहिँ कन्ट्रोल गर्छ भन्छ क्या अहिले है। तर अहिले चाहिँ एक दुईवटा क्रिटिसाइजहरूले चाहिँ त्यस्तो मान्दैन किन, बडीलाई चाहिँ माइन्डले कन्ट्रोल गर्दैन भन्छ होइन माइन्ड कुनै केसहरूमा होइन। तर उसले चाहिँ के भन्छ भन्दाखेरि जहिले पनि बडीलाई माइन्डले कन्ट्रोल गर्छ भन्छ कि। त्यो भनेको चाहिँ रेन डेकार्डको कन्सेप्ट भयो। उसले चाहिँ त्यसो भएर उसले के भन्छ भन्दाखेरि यदि मेसिनलाई पनि ह्युमन जस्तै थिङ्किङ क्यापेसिटी राख्ने हो भनेदेखि हाम्रो माइन्डले जसरी काम गर्छ मेसिनले पनि त्यसरी काम गर्नुपर्छ भन्छ कि। त्यो रेन डेकार्डको कन्सेप्ट हो। हामी पछि 4th अथवा 5th सेमेस्टर त्यो कुराहरू पढ्छौँ कि। त्यसरी मैले चाहिँ यसको नाम जोड्न कारण यो है। अब यो कार्टेसियन प्रोडक्टमा ए र बी छ किन। ए र बी चाहिँ अब ए र बी सेटको कार्टेसियन कस्तो हुन्छ भन्दाखेरि अब ए र बी दुईवटा भयो किन। अब दुईवटाको पेयर हुने हो कि यसरी। अब दुईवटाको पेयर हुँदाखेरि के हुन्छ भन्दाखेरि अगाडिको एलिमेन्ट भने अर्कै ए छ होइन भनेपछि अगाडि चाहिँ ए कै हुनुपर्छ के अरे अर्डर हुनुपर्छ है। यो अर्डरमा हुनुपर्छ होइन, पछाडि चाहिँ बीकै हुनु पऱ्यो। यदि यहाँ बी क्रस ए भयो के हुन्छ अगाडि बीको हुनु पर्थ्यो पछाडि ए को हुनु पर्थ्यो कि। यदि यहाँ एबिसी 3टा भयो के हुन्थ्यो होइन, 3टा भयो के हुन्थ्यो भन्दाखेरि ए को पहिला अनि बीको पहिला सी को पहिला हुनु पर्थ्यो कि होइन। त्यो भनेको चाहिँ मैले मिनिमाइज गर्दै यहाँ चाहिँ यदि ए को बी को सी को भयो के हुन्थ्यो भन्दाखेरि यहाँ 3टा पेयर हुन्थ्यो हाम्रो होइन। 3टा पेयर हुन्थ्यो। पेयरमा 3टा एलिमेन्ट हुन्थ्यो, एउटा दुईवटा 3टा हुन्थ्यो होइन। अनि फर्स्ट एलिमेन्ट चाहिँ ए को हुन्थ्यो
सेकेन्ड एलिमेन्ट बी को हुनु पर्थ्यो, सी थर्ड सी को हुनु पर्थ्यो के हैन। त्यसै यो भनेको हाम्रो कार्टेसियन प्रोडक्ट भयो है। जस्तो A12 BABC हो भने हेर त 1A भयो 1B भयो 1C पोसिबल सबै हो के 2A भयो 2B भयो 2C भयो हैन। अब B क्रस चाहिँ भनेको A B को पहिला आउनु पर्यो A1 B A1 A2 यसरी हुनु पर्यो हैन। यो भनेको चाहिँ हाम्रो कार्टेसियन भयो र A क्रस B र B क्रस A कहिले पनि इक्वल हुँदैन यसमा है कार्टेसियन। अब यहाँ हेर त एउटा एक्सरसाइजमा लेट A इक्वल्स टु यति छ B C यति छ हैन। भनेपछि ABC मा के हुन्छ हेर त 0 अनि 1 अनि 0 हुन्छ एउटा हैन। अर्को 0 अनि 1 अनि 1 हुन्छ अर्को हैन। यसरी गर्न मिल्छ है। जस हामीले के हेर्नु पर्यो भन्दा अर्डर हेर्नु पर्यो के हैन। ABC छ भने फर्स्टमा A को, सेकेन्डमा B को, थर्डमा C को आउनु पर्यो हैन। चाहिँ यसरी गर्ने भनेको हाम्रो कार्टेसियन भयो है। अब सेट अपरेसन सेट अपरेसनमा अब युनियन छ हैन, इन्टरसेक्सन छ अनि डिफरेन्स छ, कम्प्लिमेन्ट छ हैन। अब हाम्रो लागि त हैन यो कुराहरु नयाँ त हैन जस्तो लाग्छ मलाई। अब युनियन भनेको के छ र त यो एक्जाम्पलबाट हेरे पनि भइहाल्यो हैन। युनियन भनेको A मा पनि भएको B मा पनि भएको बस दुवैमा भएको त हो नि हैन। यो अर भयो हैन, x बिलोङ्स टु A or x बिलोङ्स टु B हैन। जस्तो हेर त यसमा 1 3 5 र 1 2 3 को युनियन भनेको 1 2 3 5 हुने भयो हैन। इन्टरसेक्सन भनेको कमन भयो हैन, दुवै कमन भयो। जस्तो 1 3 5 र 1 2 3 को कमन कुन छ 1 र 3 मात्र कमन भयो हैन। यो भनेको इन्टरसेक्सन भयो है। अब डिस्जोइन्ट भनेको चाहिँ इन्टरसेक्सन नल हुनु भने जस्तो मैले सेक्सन A र सेक्सन C को इन्टरसेक्सन लियो भने के हुन्छ नल हुन्छ हैन। सो दे आर डिस्जोइन्टेड भएको। हामी कुनै पनि मान्छे कमन आउँदैन नि त, किनकि त्यो डिस्जोइन्टेड हो नि त। सेक्सन A को छुट्टै क्लास हुन्छ हैन, सेक्सन B को छुट्टै क्लास हुन्छ। सो दे आर डिस्जोइन्ट भयो हैन। अब सेट डिफरेन्स भनेको चाहिँ A - B भनेको के हुन्छ B मा भएको सबै हटाउने अनि A को बाँकी भयो। B - A भने के हुन्छ B मा भएको हटाउने A को बाँकी भयो हैन। जस्तो फर एक्जाम्पल यहाँ हेर हैन, यो सपोज यो A भयो हैन, 1 3 5 भनेको A भयो है। अब 1 2 3 भनेको B भयो हैन। अब A - B निकालेर है हामीले A - B निकालेको हैन। सो A - B भनेको के हो भन्छ भने अब B मा भएको चाहिँ त हटाइदियो भन्नु खोज्यो भने हैन। जस्तो A मा 1 B मा 1 छ हैन भनेपछि हामीले के गर्यो 1 हटाइदियो। B मा 3 छ हैन हामीले 3 पनि हटाइदियो। हैन बाँकी भयो के 5 भनेपछि A - B भनेको 5 भयो। तर B - A भनेको 2 हुन्छ हैन र। B - A भनेको पनि 2 हुन्छ किनकि A मा 1 छ 1 हट्यो, A मा 3 छ 3 हट्यो, बाँकी 2 के भयो 2 भयो। त्यसैले A - B र B - A भनेको सेम भएन है त्यसमा पनि। ठीक छ। त्यसैले A - B भनेको के हुन्छ B मा भएको जति सबै हटाइदिने Aबाट अनि बाँकी भएको A - B। B - A भनेको ठ्याक्कै उल्टो हैन, A मा भएको चाहिँ हटाउने B को बाँकी भनेको हाम्रो B - A भयो है। सो यो भनेको चाहिँ हाम्रो सेट डिफरेन्स भयो। अब सेट कम्प्लिमेन्ट भनेको त अब तिम्रो युनिभर्सबाट घटाउने त नि। जस्तो मैले चाहिँ एउटा एक केसमा हेर्न हैन, एक केसमा हेर्न भावलको केसमा हैन, यो भावल भनेको चाहिँ हाम्रो AI हो भनेदेखि हैन हाम्रो युनिभर्सल सपोज मैले युनिभर्सल सेट भनेको चाहिँ हाम्रो A देखि Z सम्म लियो भने के हुन्छ यसको कम्प्लिमेन्ट भनेको कन्सोनेन्ट हुन्छ हैन। B C D हैन अनि E हुँदैन फेरि F हुन्छ। त्यो सेट अफ कन्सोनेन्ट हुने भयो हैन। त्यो भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि कम्प्लिमेन्ट भयो। अब सिमेट्रिक डिफरेन्स हेर त यो हामीले डिजिटल लजिकमा पनि पढाएको छ यो सिम्बल हैन। यसलाई डिजिटल लजिकमा चाहिँ हामीले एक्सक्लुजिभ अर भनेर पढायो होला हैन, XOR भनेर है। XOR भन्ने कि XOR भनेर पढायो होला नि, XOR भनेर पढायो होला नि, एक्सक्लुजिभ अर भनेर। त्यसमा के भनेर पढाएको छ त्यसको मिनिङ के हुन्छ र त यदि सेम बिट आयो भने के हुन्छ सेम बिट आयो भने 0 हैन, 1 1 आयो पनि 0, 0 0 आयो पनि 0 हैन, हैन हैन भने 1 ए भनेर पढाएको त नि हामीले हैन। कन्सेप्ट त्यही त हो नि। XOR ले के गर्छ यदि तिम्रो दुईटा बिट सेम छ भने 0 हैन भने 1 गर्छ नि। यहाँ त्यही लेखाइ हेर त A अथवा B मा भएको भनेको आइदर 1 or 0 अथवा 0 or 1 भन्न खोजे नि। त्यो भयो भने चाहिँ लिने, बट नट इन बोथ भनेको दुवैमा भयो भने नलिने के। यो 1 1 भनेको दुवैमा भएको हो नि त हैन, 0 0 भनेको दुवैमा भएको सेम एलिमेन्ट हो नि त हैन। त्यसैले यो केसमा चाहिँ नलिने बाँकी केसमा लिने भन्नु खोजेको के। भनेको के हो भन्दाखेरि A र B मा यदि कुनै एलिमेन्ट सेम छ भने दोज आर डिस्कार्डेड अदरवाइज इन्क्लुडेड के। जस्ट फर एक्जाम्पल हेर त 1 3 5 छ हैन, 1 3 5 छ, अर्को भनेको 1 2 3 छ हैन। यसमा कमन के छ हेर त यसो कमन भनेको 1 कमन छ सो यसलाई नि हटाइदियो हैन। अर्को भनेको 3 कमन छ यसलाई नि हटाइदियो हैन। अरु बाँकी भयो 2 र 5 भयो भनेपछि यसको हाम्रो एन्सर कति हुन्छ भन्दाखेरि 2 र 5। यो सेल भित्र के लेख भन्दाखेरि 2, 5 लेख।
पछि 2,5 भनेको दुईटा सेटको सिमेट्रिक डिफरेन्स भयो है। अब यो सेट आइडेन्टिटिज भनेर छ हैन। अब सेट आइडेन्टिटिज भनेको चाहिँ कस्तो भन्दाखेरि यो रुलहरू हो हैन। यो रुलहरू चाहिँ हामी युनिट 3 मा पछि युज पनि गर्छौं प्रुफ पनि गर्छौं के है। अहिले छोड्दियो यसलाई, अहिले हामी यहाँ प्रुफ गर्नु पनि जरुरी छैन। यो अब युज चाहिँ यहाँ हुँदै हुँदैन, त्यसैले गर्दाखेरि अहिले यो नपढौ हैन। म लिस्टिङ मात्रै स्लाइडमा राखेको छु, किन भन्दाखेरि हाम्रो सिलेबसमा सेट आइडेन्टिटिज भनेर युनिट 1.1 मा लेखेको छ कि, त्यसैले मैले यो रुलहरू लेखेको छु हैन। यो रुलहरू हेर, सायद हाम्रो जस्तो डिमोर्गन ल हेर त, डिमोर्गन ल भने हामीले पहिला पनि पढाएको छ नि हैन, यहाँ पनि छ सबै ल त्यस्तै हो हैन। जस्तो हेर त अब कसो कम्पिटिटिभ ल भनेको ए अर बी अर बी अर भन्ने कुरा एउटै भयो हैन। इम्पोर्टेन्ट ल यो लहरू भयो हैन। ए अर ए भनेको ए हो, ए आफै भयो। डोमिनेसन ल हैन, किन डोमिनेसन गरे भनेको हामी पछि हेरौँला हैन। यो आइडेन्टिटी लहरू भयो। यो सबै भनेको हाम्रो सेट अफ आइडेन्टिटिज भयो हैन। सायद हाम्रो लागि कति कुराहरू नयाँ छैन होला, कति कुराहरू पुरानै होला हैन। अब यसमा चाहिँ हामी अहिले युनिट 1 मा चाहिँ हामी यसो हेरौँ मात्र यसलाई हैन। यसको युज पनि हामी 1 मा छैन हैन, यसको प्रुफ पनि छैन। त्यसरी 3 मा चाहिँ हामी 3 मा चाहिँ लजिक पढ्छौं के। लजिकमा चाहिँ यो मजाले सबै मजाले युज हुन्छ, सबै युज हुन्छ के। त्यसैले हामी यसको बारेमा फेरि त्यो केसमा डिटेलमा पढाउँला है। अहिले मैले छोड्दिएँ, यसको दुईटा कुरा प्रुफ पनि गरौँला त्यो बेला यसलाई युज त मजाले भइहाल्छ नि। त्यसैले यो सेट आइडेन्टिटीको बारेमा चाहिँ हामी युनिट 3 मा डिटेलमा पढाउँला। अहिले यसलाई जस्ट मैले स्लाइडमा मात्रै राखेँ है त। तर नर्मली यसो हेर्दाखेरि हैन, तिमीलाई यो टर्मिनोलोजीहरू चाहिँ सायद नराम्रो के सरी पुरानो चाहिँ नलाग्ला। अब भेन डायग्राम हैन। अब भेन डायग्राम चाहिँ कस्तो भन्दाखेरि कुनै पनि सेटहरूलाई चाहिँ पिक्टोरिकली रिप्रेजेन्ट गर्ने के हैन। जस्तो हेर त ए इन्टरसेक्सन बी भनेको यो भयो। अब ए युनियन बी भनेको सबै हो, यो सेट गर्ने विषय छ हैन, सबै हो यो ए युनियन बी भनेको हैन। ए माइनस बी भनेको यो इन्टरसेक्सन हटाइदियो, बाँकी भनेको चाहिँ हाम्रो ए माइनस बी भयो। अब यो भनेको चाहिँ कति हुन्छ, यो भनेको बी माइनस सी हुन्छ हैन। यतापट्टिको पार्ट यति पार्ट भनेको चाहिँ हाम्रो बी माइनस सी हुन्छ हैन। सो भेन डायग्राम भनेको एउटा पर्टिकुलर पिक्टोरियल रिप्रेजेन्टेसन हो हैन, कसको भन्दाखेरि सेटको हैन। अब हेर अब हाम्रो लागि नयाँ भनेको सायद यही दुईटा लाग्छ मलाई। अब सायद पहिला पढे अब थाहा छैन है, तर हाम्रो यो सेट थ्योरीमा चाहिँ अलिकति नयाँ भनेको दुईटा छ है। अब इन्क्लुजन एक्सक्लुजन प्रिन्सिपल हैन, यसले चाहिँ के भन्छ भन्दाखेरि हैन, कहिलेकाहीँ हामीले चाहिँ यो सेटको कार्डिनालिटी काउन्ट गर्दाखेरि हैन, कुनै पनि कन्डिसन दियो भने हैन, कुनै केसमा चाहिँ सेम इलिमेन्ट मल्टिपल प्रोडक्ट चाहिँ काउन्ट भइरहेको हुन्छ कि। जस्तो फर एक्जाम्पल यहाँ है, एक्जाम्पलबाट बुझ्छौ तिमी। जस्तो यहाँ है, मैले के क्वेसन सोधेँ भन्दाखेरि एमङ एप्पल एप्स पिज र क्याट हैन, हामीसँग सबै यो 4टा वर्डहरू छ रे हैन। यो 4टा वर्डहरू मध्ये हैन, एबाट सुरु हुने अर हो किन, यसबाट इन्डिङ हुने कतिवटा वर्ड छ पत्ता लगाऊ भने के। सो हाउ मेनी वर्ड्स आर देयर द्याट स्टार्ट विथ ए अर इन विथ यस हो किन। एबाट स्टार्ट हुने र यसबाट इन्डिङ कति छ भन्ने हो किन। अब बाइ डिफल्ट हेर त, बाइ डिफल्ट कति हुन्छ भन्दाखेरि मैले एउटा फेरि नोटप्याड खोलेँ है त, यसमै हेर जस्तो यसमै हेर त हो किन। एबाट स्टार्ट हुने हो किन, स्टार्ट विथ ए हो किन भनेको के कतिवटा छ, एउटा एप्पल छ हो किन। अर्को भनेको एप्स छ, कतिवटा भयो हेर त, दुईटा भयो हो किन। अर भनेको छ हैन, अर भनेको प्लस त हो नि। इन्ड विथ यस, इन्ड विथ यस, यो भनेको कतिवटा छ हेर त, एउटा भनेको चाहिँ तिम्रो एप्स छ, एपिएस एप्स छ। अर्को भनेको चाहिँ पिज छ किन, यो भयो। यो कतिवटा छ, दुईटा छ भनेपछि अब यो हाम्रो एन्सर के छ, यो र यो जोड्ने हो 2 + 2 भनेको जोड्ने हो, 2 + 2 भनेको कति हो 4 भयो। अब हामीले के भन्यौँ भन्दाखेरि यो सेट अफ डिक्सनरीमा चाहिँ एबाट स्टार्ट हुने यसबाट इन्डिङ हुने 4टा छ भने 4टा छ छैन नि हेर त, एउटा दुईटा तिनटा मात्र हो नि त। हाम्रो एप्स भने जुन वर्डलाई चाहिँ हामीले अननेसेसरी दुईपल्ट काउन्ट गरिरहेको छ नि यसरी हो किन, किनकि यसले दुवै कन्डिसन सेटिस्फाई गरिरहेको छ, ए पनि स्टार्ट भएको छ यस पनि इन्डिङ भएको छ हो किन। त्यसैले यस्तो केसमा चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि ए इन्टरसेक्सन बी विल बी काउन्टेड अन्ली वान छ किन। एकचोटि मात्रै काउन्ट गर्नुपर्ने हो नि, तर कहिलेकाहीँ हामी ट्वाइस होइन दुईचोटि पनि काउन्ट गरिरहेको छ नि किन। त्यसैले यस्तो प्रब्लम आउन सक्ने हुनाले चाहिँ यसलाई सल्भ गर्नको लागि हामी के युज गर्छौँ भन्दाखेरि इन्क्लुजन एक्सक्लुजन प्रिन्सिपल युज गर्छौँ क्या हो किन। त्यो कसरी गर्ने भन्दाखेरि यहाँ हेर नि, एक्चुअली होइन यो भनेको चाहिँ एक जस्तै त्यही फर्मुला लेखेँ है त मैले हो किन, लिएर ए को मात्र होइन, अनि प्लस बी को कार्डिनालिटी अनि माइनस
माइनस हैन सरी ए इन्टरसेक्सनलाई मैले एन लेखेँ है त ए एन्ड बी यस्तो भयो कि यसरी पछि अब तिम्रो ए भनेको स्टार्ट विथ ए सपोज ए भनेको चाहिँ फर्स्ट कन्डिसन भनेको 2 भयो किन अनि प्लस अनि बी भनेको सेकेन्ड कन्डिसन स्टार्ट इन्ड विथ यस 2 भयो किन अनि माइनस ए एन्ड बी भनेको दुवै कन्डिसन सेटिस्फाई गर्ने के भनेको एबाट पनि स्टार्ट हुने यसबाट इन्डिङ हुने कतिवटा छ एउटा छ एप्स हैन -1 गरे भनेपछि कति भयो 3 भयो हाम्रो एन्सर मिल्यो नि अब हैन र यो प्रिन्सिपल भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि इन्क्लुजन एक्सक्लुजन प्रिन्सिपल हो भन्ने खोजे हो के बुझ्यो नि है प्रब्लम के छ भन्दाखेरि कहिलेकाहीँ तिम्रो त्यो दुवै कन्डिसन सेटिस्फाई हुने वर्डहरू छ त्यस्तो केस छ भने त्यसलाई हामीले मल्टिपल प्रोडक्ट काउन्ट गरेर आउँछ कि सेमलाई पछि मल्टिपल काउन्ट गर्न त मिलेन नि हैन हाम्रो एन्सर त लजिकली इनकरेक्ट आयो त्यसलाई सल्भ गर्नको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि फेरि त्यो दुवै कन्डिसन सेटिस्फाई हुने घटाइदिन्छौँ के त्यसलाई हामी के भन्छौँ इन्क्लुजन एक्सक्लुजन प्रिन्सिपल भन्छ है त्यसैले ए युनियन बी भनेको ए को कार्डिनलिटी प्लस बी को कार्डिनल माइनस ए इन्टरसेक्सन बी को कार्डिनलिटी है त ल यो गर त एकचोटि यो गर त हाउ मेनी बिट स्ट्रिङ अफ लेन्थ 5 है 5 भनेको छ यहाँ आइदर स्टार्ट विथ 1 बिट अर इन्ड विथ 2 बिट अघिल्लो केसमा त तिम्रो मैले अल्फाबेट लेखाएको यसो बिट लेखेँ त्यही के फरक छ नि हेर त यसले भन्नु खोजेको कुरा के हो भन्दाखेरि हामीसँग चाहिँ 5 1 2 3 4 5 बिटको स्ट्रिङ छ अरे हैन हो अगाडि एउटा केस भनेको अगाडि 1 हुनै पर्छ अरे हैन प्लस 1 2 3 हैन कि त लास्ट दुईटा जेरो हुनु पर्यो यसरी हैन यस्तो स्ट्रिङ आउने चान्स कति छ ल यो गर त एकचोटि अनि मलाई भन ल यो निकाल त मैले अघि नै एक्जाम्पल त बुझाएको छ है एक्जाम्पल बुझेपछि गर्न सकिन्छ यस्तो पोसिबल स्ट्रिङ कतिवटा छ अरे ल सबैले एक दुईजनाले गर अनि भन न मलाई केही छैन डिस्कसन गर्ने त नि है त्यो मिस्टेक भयो नि के मैले भनेको मिस्टेक होला भनेर त्यो नगर है मिस्टेक भयो नि झन् रमाइलो हुन्छ झन् सिकिन्छ 5 बिटको स्ट्रिङ छ हामीसँग बाइनरी हैन बाइनरी भनेको कि 0 कि 1 आउनु पर्यो है अनि बिट स्ट्रिङ भनेको बाइनरी स्ट्रिङ हो है अनि अगाडि एउटा केस भनेको अगाडि 1 आउने अर्को केस भनेको लास्टमा दुईटा 0 आउने हैन यस्तो स्ट्रिङहरु चाहिँ कतिवटा हुन्छ अरे के अबदेखि मैले अस्ति सेक्सन सीलाई त भन्न बिर्सेँ है मैले बिला त भनेको थिएँ अब हाम्रो क्लासमा चाहिँ प्राय सबैले कपी र कलम सँगै राख है अब हाम्रो न्युमेरिकलहरु आउँछ गर्नुपर्छ हैन यो म्याथले हो एउटा गर्ने एउटा हेर्ने एउटा गर्ने एउटा हेर्ने त्यसैले सँगै कपी र कलम भयो भने सजिलो पनि हुन्छ सर 20 हो सर 20 होला 2 × 16 16 प्लस 8 24 24 माइनस 4 20 ठीक छ 20 हो 20 कसरी आयो अब अरूलाई यसो अब एक दुईजना हेरौँ है त अनि कसरी आयो भन्ने कुरा हेरौँला नि त 20 एन्सर चाहिँ 20 नै हो यसको अब एक दुईजनाको सुनौ न है त्यो यो त खानै नहुँदैछ ल यहाँ हेर त भयो सबैको भयो होला यहाँ हेर ल है अब मलाई च्याटमा कसरी पठाएको छ र एन्सर
त्यो पछि हामी एन्सर लेख्दाखेरि चाहिँ होइन अब मैले कुनै काम दिएँ भने 1-2 जना हेरेर डिस्कस गर्ने हो होइन। त्यो च्याटमा लेख्दा पनि हुन्छ अथवा फोटो खिचेर च्याटमा पठाए पनि हुन्छ। सर मलाई हेर्नु पनि सजिलो हुन्छ अनि सबैलाई यसो देखाएर डिस्कसन गर्न पनि सजिलो हुन्छ नि होइन। अब यहाँ हेर त यो अब स्टार्ट विथ 1 भनेको कतिवटा हुन्छ हेर त। यो भनेको तिम्रो अब हेर यहाँ त 1 फिक्स छ नि होइन। यो 4टा छ यहाँ होइन 4टा। पछि यहाँ 0 1 यो फर्स्टमा पनि 0 और 1 हुनसक्छ। यहाँ 0 और 1 हुनसक्छ। यहाँ 0 और 1 हुनसक्छ। यहाँ भनेपछि यसको मिनिङ कतिवटा पोसिबल हुन्छ 2 को पावर 4 हो नि हेर 2 को पावर 4 हो नि त है। किनकि बाइनरी भन्ने बित्तिकै कि 0 कि 1 आउँछ किन 4टा पोजिसन छ भने हरेकमा कि 0 कि 1 कि 0 1 कि भनेको हाम्रो 2 को पावर 4 भयो। यो भनेको 16 भयो होइन। अब इन्ड विथ दुईटा 0 होइन। दुईटा 0 भनेको चाहिँ हेर त कति हुन्छ। दुईटा 0 फिक्स भयो अगाडिको होइन। पछाडिको दुईटा 0 फिक्स भयो अगाडिको 3टा छ नि होइन। त्यो भनेको 2 को पावर 3 हुने भयो किन किनकि अगाडिको 3टामा 0 1 दुईटा छ जुन पनि हुनसक्छ होइन। त्यो भनेको हाम्रो 8 भयो। अब हामीले एकचोटि फेरि बुझाइदिनु न यो अगाडिबाट एकचोटि के भनेको। यसकै हो बाइनरीकै हो। ल हाम्रो क्वेसन चाहिँ कस्तो छ भन्दाखेरि होइन 5 हाम्रो क्वेसन चाहिँ भन्दाखेरि बिट स्ट्रिङ भनेको बाइनरी स्ट्रिङ भयो है। बिट स्ट्रिङ भनेको अब लेन्थ कति भन्दा लेन्थ भनेको 5 भयो। लेन्थ भनेको 5 भयो किन भनेको हामीसँग 1 2 3 4 5 यस्तो भयो। अब यो 5वटामा कि 0 कि 1 आउनसक्छ हाम्रो होइन। अब कन्डिसन के दिएको छ हेर त 1 बाट स्टार्ट हुने पछि 1 बाट स्टार्ट हुने भन्ने बित्तिकै के हो अगाडि 1 त फिक्स भयो नि पछि बाँकी 4वटा त जे पनि हुनसक्छ होइन र। यहाँ हेर त सरी 1 बाट स्टार्ट हुने भन्ने बित्तिकै के भयो भन्दाखेरि अगाडि 1 फिक्स भयो पछाडि 4वटा जे नै हुनसक्छ भने पछाडि 4वटामा कि 0 कि 1 हुने हो नि त। किन भन्दाखेरि यो हाम्रो बाइनरी स्ट्रिङ हो। बाइनरी भन्ने बित्तिकै 0 1 भयो पछि अगाडि 4वटामा यो फर्स्टमा पनि 0 1 हुनसक्छ। यहाँ 0 1 भनेको 2 को पावर 4 भयो कि ठ्याक्क पोसिबल आउटकम चाहिँ होइन। त्यसैले स्टार्ट विथ ए भनेको तिम्रो 2 को पावर 4। 2 आएको कसरी 2 आयो भन्ने बुझ्दै बुझ्दैन। 2 भनेको चाहिँ तिम्रो जस्तो बाइनरी स्ट्रिङ भने फर्मुला होइन। फर्मुला त फर्मुलै हो होइन। 2 किन आयो भन्दाखेरि तिम्रो बिट स्ट्रिङ भनेको के हो भन्दाखेरि तिम्रो यो यसमा होइन यस्तो भयो। म फेरि लेख्दिन्छु है त यहाँ त यस्तो भयो पछि अब 4वटा बिट बाँकी छ होइन अघि भनेको हरेक पोजिसनमा कि 0 आउँछ कि 1 आउँछ होइन। अर्कोमा नि कि 0 आउँछ कि 1 आउँछ अर्कोमा नि कि 0 आउँछ कि 1 आउँछ अर्कोमा नि कि 0 आउँछ कि 1 आउँछ होइन र 4वटामा। अघि नै साथीले भनेको छ फर्मुला हो कि भनेको तिम्रो अब यो 0 और 1 यो 0 और 1 0 1 0 1 को पोसिबल कम्बिनेसन भनेको 2 को पावर 4 वटा हुन्छ कि त्यो तिम्रो पर्मुटेसन लिए जस्तै हो कि पछि हामी पढ्छौँ पर्मुटेसन होइन। यहाँ 0 0 0 0 पनि हुने भयो 0 0 0 1 पनि हुने भयो 0 0 1 पनि हो त्यो हो कि पोसिबल कि फर्मुला छ नि 2 टु पावर n भन्ने त्यही फर्मुला हालेको त्यही फर्मुला हो। बुझ्यो है अब बुझ्यो सर बुझ्यो। ल अब त यसलाई मैले हटाइदिएँ है त। अनि अब इन्डिङ विथ जे 0 पनि होइन पछाडिको दुईटा त फिक्स छ नि त किनकि इन्डिङ विथ 0 0 भनेको छ। अगाडिको 3टा त जे नै हुनसक्छ त्यो भनेको 2 को पावर 3 पनि फेरि होइन 8 भयो। अब हामीले दुवै हेर्नु पर्यो नि त त्यो दुवै भनेको स्टार्ट विथ अब तिमीलाई क्वेसन है त स्टार्ट विथ 1 होइन। अब इन्टरसेक्सन भनेको दुवै हुनु पर्यो एन्ड इन्ड विथ अब दुईटा 0 होइन भने कस्तो के छ अगाडि 1 आउनु पर्यो होइन अगाडि 1 आउनु पर्यो लास्टमा दुईटा 0 हुने पर्यो भनेपछि अब पछि बिचा कतिवटा दुईटा मात्र बिट हुने भयो खालि होइन। यो हुने भयो नि दुईटा मात्र बिट हुने होइन। र यो पोसिबल कतिवटा हुन्छ त भन त। 4 एक्ज्याक्टली 4 हुने भयो किनकि दुईटा बिट 2 को पावर 2 भनेको 2 को पावर 2 भनेको 4 भनेको टोटल कति हुन्छ त 16 होइन प्लस 8 माइनस 4 यो भनेको हाम्रो 20 आयो यसरी हो कि है। ठिक छ है। त्यसैले 1 बाट सुरु हुने अथवा दुईटा 0 बाट इन्डिङ हुने 5 बिट स्ट्रिङ चाहिँ पोसिबल 20वटा हुँदो रहेछ भन्ने कुरा थाहा हो क्या। यो भनेको हाम्रो इन्क्लुजन प्रिन्सिपल हो है। ल यतापट्टि है त हामी अब कम्प्युटर रिप्रेजेन्टेसन अफ सेट होइन। यो भनेको चाहिँ हाम्रो सेटमा जति पनि नम्बरहरू डिफाइन गरेको छ होइन त्यो नम्बरहरू डिफाइन गरेको नम्बरहरूलाई चाहिँ हामी के गर्ने भन्दाखेरि कम्प्युटर रिप्रेजेन्टेसन। अब कम्प्युटर रिप्रेजेन्टेसन भनेकै अहिले हामी डिजिटल लजिकको हिसाबले हेर्नु भनेदेखि बाइनरी नम्बर हो किन कि 0 कि 1ले रिप्रेजेन्ट गर्नु पर्यो भन्नु खोज्यो। त्यसैले
कम्प्युटर रिप्रेजेन्टेसन अफ सेट भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो सेटको मेम्बरहरूलाई चाहिँ आइदर 1 अर 0बाट रिप्रेजेन्ट गर्ने हो भन्ने खोजेको के। अब कस्तो भनेपछि तिमीलाई एउटा सेट दिया हुन्छ अनि एउटा कन्डिसन दिया हुन्छ। अब के गर्ने भन्दाखेरि त्यो सेटको इलिमेन्ट जुन इलिमेन्टहरूले चाहिँ त्यो कन्डिसन सेटिस्फाई गर्छ हैन, त्यसमा चाहिँ 1 राख्ने, सेटिस्फाई नगरेमा 0 राख्ने। भनेको नि के हो, 1 भनेको ट्रु, 0 भनेको फल्स। भनेको सेटिस्फाई गर्यो भनेको मिनिङ के हो, ट्रु, सेटिस्फाई गरेन भनेको मिनिङ के हो, फल्स। जस्तो फर इक्जाम्पल यहाँ है त, जस्तो हाम्रो एउटा सेट छ के न, हाम्रो एउटा सेट छ, सेटमा चाहिँ के छ त 1 2 3 4 5 6 10 सम्म नम्बर लेखेको छ हामीले हैन। अब 10 सम्म नम्बर लेख्दाखेरि तिमीले एउटा कन्डिसन के दिएर त, what bit string है ना, what bit string represent the subset of all odd integer in U भनेको छ किन। भनेपछि अब तिमीले के गर्नु पर्यो भन्दाखेरि त्यस्तो बिट स्ट्रिङ लेख्नु पर्यो U को लागि हैन, जसले चाहिँ के गर्छ भन्दाखेरि त्यो U को अड नम्बरलाई रिप्रेजेन्ट गर्छ भन्नु खोज्छ के। अब हेर त अड नम्बर कुन कुन छ हाम्रो यो सेटमा, अड नम्बर भनेको एउटा 1 है किन, अर्को 3, अर्को 5, अर्को 7, अर्को 9 हैन, अर्को 9। ठीक छ। अब के गर्ने भन्दाखेरि जुनले सेटिस्फाई गर्यो नि हैन, त्यो सेटिस्फाई गरेकोमा 1 बाँकी 0 के भनेपछि अब के भयो त, अब यसले सेटिस्फाई गर्यो यो 1 बाइनरी बिट हैन, 2 ले सेटिस्फाई गर्यो गरेन यसले 0, 3 ले सेटिस्फाई गर्यो 1, 4 ले सेटिस्फाई गर्यो गरेन 0 हैन, सो अन। यो हो नि त हाम्रो हैन, बुझिन है, गाह्रो छैन नि हेर त। अब इभेन नम्बर भनेर के हुन्छ हेर त, अर्को एउटा क्वेसन हेर त, वाट बिट स्ट्रिङ रिप्रेजेन्ट द सबसेट अफ अल इभेन इन्टिजर इन U भनेको छ हैन। इभेन भनेको अब ठ्याक्कै उल्टो हुन्छ हैन, 0 1 0 1, किनकि 2 लहरै छ नि त यहाँ, 2 इभेन भयो हैन, 4 इभेन भयो भनेपछि ठ्याक्कै 0 1 0 1 0 1 हुन्छ हैन। ठीक छ। ल एउटा कुरा भन्नु तपाईलाई, यो लास्ट क्वेसनको एन्सर भन्नु तपाईलाई, वाट बिट स्ट्रिङ रिप्रेजेन्ट द सबसेट अफ अल इन्टिजर नट एक्सिडिङ इन 5। यस सेटमा 5 भन्दा ठुलो हुनु भयो, कतिवटा के कति हुन्छ र 1 1 मात्र, 1 1 1 1 5 वटा 1 अगाडिको अगाडि चाहिँ 5 वटा 1 भयो, पछाडिको 5 वटा नि 0 भयो हैन। अनि मैले यसमै मल्टिपल अफ 3 भने कति हुन्छ होला, मल्टिपल अफ 3 369 को ठाउँमा 369 369 को ठाउँमा 1 हुन्छ, बाँकी सबै 0 हुन्छ हैन। सजिलो छ नि, सकिन्छ है। यस्तो आयो कहिले 1 मार्क्स 2 मार्क्स जोड दिन्छ कि यो क्वेसनहरु है। ठीक छ नि। ल अब हाम्रो युनिट 1.1 यति हो। आज हामी यति मात्रै पढ्छौँ हैन। सो कसैलाई केही कन्फ्युजन छ भने सोधन है। जस्तो म फेरि सबै देखाइन्छ है त, अगाडिदेखि हामीले के पढ्यो नि र। अब यसको सेटको डेफिनेसन पढ्यो सरी है, वेल डिफाइन हुनुपर्छ भनेको मिनिङ के हो, सेटमा कस्तो एलिमेन्ट सेटमा राख्ने नराख्ने भन्ने कुरा क्लियरली डिफाइन हुनुपर्छ भनेको चाहिँ हो। कन्भेन्सन भनेको सेटको सिम्बल क्यापिटल, मेम्बरको सिम्बल स्मल लेटर हुनुपर्छ भनेको चाहिँ हैन। बिलोङ्स टु र नन बिलोङ्स टु भनेर थाहा छैन हैन, त्यो सेटमा पर्छ भने बिलोङ्स टु, हैन भने डज नट बिलोङ्स टु। अनि डिस्क्राइबिङ भनेको लिस्टिङ गर्ने, यदि थोरै इलिमेन्ट छ भने, हैन भने सेट बिल्डर नोटेसन युज गर्ने। अनि कार्डिनालिटी भनेको चाहिँ कुनै पनि सेटको नम्बर अफ इलिमेन्ट भनेको त्यसको कार्डिनालिटी भयो। सबसेट भनेको हैन थाहा छैन हामीलाई। पावर सेट भनेको त्यसको पोसिबल सबसेटको सेट भनेको पावर सेट भयो। यदि n वटा इलिमेन्ट छ भने 2 को पावर n वटा पावर इलिमेन्ट हुन्छ। कार्टेसियन भनेको चाहिँ अर्डर पेयर भयो हैन। अब सेट जति पनि हुन सक्छ है, एबी छ भने दुईटा पेयर हुने भयो, एबीसी भनेको पेयरमा 3टा इलिमेन्ट हुन्छ, एबीसीडी भयो भने 4टा हुन्छ हाम्रो पेयरमा हैन। तर एउटा कन्डिसन के हुनु, अर्डर हुनु पर्यो के। हाम्रो एबीसीडी छ भने फर्स्ट इलिमेन्ट ए को, सेकेन्ड बी को, थर्ड सी को, लास्ट डी को हुनुपर्छ के। यदि एसीबी छ भने फर्स्टमा ए को, अनि सी को, अनि बी को हैन। हामीले सेट जसरी लिएको छ हैन, हाम्रो पेयरमा पनि त्यही अनुसारको इलिमेन्टहरु चाहिँ हामीले अर्डरमा राख्नुपर्छ भनेको चाहिँ जो कार्टेसियन प्रोडक्ट इज। अब युनियन हैन, अब त सबैलाई थाहा छ। इन्टरसेक्सन भनेको कमन हैन। डिफरेन्स भनेको अब त्यो a - b भनेको b मा भएको चाहिँ हटाइदिने, अनि a को बाँकी भनेको a - b हैन। कम्प्लिमेन्ट भनेको युनिभर्सल सेटबाट हटाइदिने भयो। सिमेट्रिक डिफरेन्स भनेको चाहिँ कमनलाई नराख्ने, बाँकी सबै राख्ने हैन, त्यो भयो। यो हामी पछि पढ्छौँ भनिसकेको छु मैले। हुन त यो नयाँ त होइन, तपाईँ पछि पनि डिटेलमा हामी युनिट 3 मा आउँछ यो कुराहरू। भेन डायग्राम भनेको हाम्रो सेटको पिक्टोरिकल रिप्रेजेन्टेसनहरू भयो। इन्क्लुजन एक्सक्लुजन प्रिन्सिपल भनेको कहिलेकाहीँ हाम्रो
A को र B को कोअर्डिनेट निकाल्दै कमन छ भने त्यो कमनलाई हामीले दुईपल्ट काउन्ट गरेर हुन्छ त्यसो दुईपल्ट काउन्ट गरेर यसलाई हटाउनको लागि चाहिँ हामी -A इन्टरसेक्सन B गर्छौँ त्यो भनेको हाम्रो इन्क्लुजन र यता हेर त यो A + B भनेको छ नि यो A + B भनेको चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि यो भनेको चाहिँ हाम्रो इन्क्लुजन भयो राख्यो हैन अनि A - B भने यो माइनस गरेछ नि हैन A इन्टरसेक्सन B त्यो भनेको चाहिँ हाम्रो एक्सक्लुजन भयो के हटाएको अनि त्यो इन्क्लुजन एक्सक्लुजन प्रिन्सिपल हाम्रो ल लास्टमा चाहिँ हाम्रो सेटहरुलाई चाहिँ हैन बाइनरी डिजिटबाट चाहिँ कसरी रिप्रेजेन्ट गर्ने भनेको हाम्रो सेटमा एउटा नम्बर हुन्छ अगेन एउटा कन्डिसन दिया हुन्छ जुन जुन नम्बरले इलिमेन्टले त्यो नम्बर नभनु इलिमेन्ट भनौँ हैन अब जस्तो मैले चाहिँ राम श्याम हरि लेखेको छु अनि सबैको एड्रेस पनि दिएको छु अनि भक्तपुरमा हुनेको रिप्रेजेन्ट गर्यो भने त त्यहाँ त नम्बर छैन अनि भक्तपुरमा हुनेको 1 बाँकीको 0 हुने हो त्यसैले जुन जुन इलिमेन्टले हाम्रो कन्डिसन सेटिस्फाई गर्छ त्यसमा 1 बाँकी सबैमा 0 हैन यो भनेको चाहिँ हाम्रो कम्प्युटर रिप्रेजेन्टेसन अफ सेट भयो हेर त अब के कन्फ्युजन छ हेर त त्यस्तो त छैन होला है त्यो प्रोसेसमा छैन सर छैन है त पछि सर यो पीडीएफ लाई उ गर्दिनु न यो मैले राखेको छु हेर त त्यो फाइल हाम्रो फाइलमा छ यो टिमको हैन टिमकै फाइलमा कि यो उसको फाइल टिमको फाइलमा छ त्यो टिममा जाऊ हैन यहाँ देखाउँछ है त म तिमीलाई यो फाइलमा जाऊ हैन यसमा देखाउँदैन त हैन यो पक्का टिममा जाऊ यो डिस्क्रिप्टमा जाऊ है डिस्क्रिप्टमा गए डिस्क्रिप्टमा फाइलमा जाऊ हैन यहाँ चाहिँ हेर त मैले मुभी पनि राख्दै छु एउटा यो पाइ बनी मुभी मुभी एउटा त्यो यो हाम्रो जुन पाइ 22/7 छ नि त्यसको मुभी राम्रो मुभी छ है म्याथमेटिक्सको मुभी हो अनि मैले एउटा क्लासमा डिस्कस गरेको थिएँ ल हेर भनेर राख्दै थिएँ हैन तिमीलाई यो लकडाउनमा यदि लकडाउन त खुल्नु त खुल्यो त्यो पनि लकडाउन हो हैन सर र इन्ट्रेस्ट छ भने हेर न यो ठ्याक्क तिम्रो कस्तो म्याथमेटिक्सको मुभी हो कि यो 3.1 को कसरी आयो हैन लास्टमा गडसँग जोडिदिन्छ कि मुभीमा यो डकुमेन्ट्री हो यो हैन यो चाहिँ कस्तो छ भन्दाखेरि तिम्रो लन्डनको एउटा प्रोफेसरको म्याथमेटिक्स प्रोफेसर टेक्स्ट बुक हो यो उसले म्याथमेटिक्स पढाउनुहुन्छ त्यो प्रोफेसरले हैन अनि त्यो